एकदम बफनी कलेजको साथीहरु छैन रे त Fire went out, lights went down. When you feel lost in your shadow, don't feel alone, don't scream so loud. We are living in this cruel world. Broken but strong, gotta move on. You're not a beggary of life. Equip my soul, find the real gold. I'll fulfill what. हामी चाहिँ माछा पोखरी छौँ, यहाँबाट चाहिँ गाडी चढ्नुपर्छ अरे यहाँ चाहिँ यस्तो तरकारीहरू लाग्दो रहेछ क्या बाटोभरि यो सबैभन्दा ढिला आउने मान्छेलाई देखाउँदै चाहिँ गाडी चढिसक्यौँ ठ्याक्क सिनेमा हलको चाहिँ अपोजिटबाट चाहिँ गाडी पाउँछ है बाटो चाहिँ यस्तो खतरा छ आधी घन्टा पाउने घन्टा जाम पछाडि बल्ल हिँड्यो गाडी चाहिँ झरिम 10 बजे गाडी चढेको बिचमा चाहिँ बिग्रियो पाउने घन्टा जति चाहिँ गाडी अड्डियो बिचमै बाटो चाहिँ खतरा रहेछ हामी चाहिँ ठ्याक्क अब 12 बजीतिर पुगेका छौँ यहाँ झरेछौँ अब यहाँबाट चाहिँ माथि जानुपर्ने रहेछ यहाँबाट चाहिँ झरेर आधी घन्टा हिँड्नुपर्छ अरे योबाट चाहिँ जाऊ जाऊ बाटोमा अरू रहेछ अरू खाँदै नलडे है नलडे ओइ नलडे है आऊ एकदम राम्रो पिस र हामी अहिले भर्खरै पुग्यौँ अब हामीलाई धेरै भोक लागेको छ हामी अब चिउरा मासु खान गइरहेछौँ ए बुढा मेरो चस्मा ल्याउन यहाँ यत्तिरी लिएको चस्मा कामै लाग्यो मलाई सुस्मिता ए पुस्तै नि चक्कु कन्ट्रोलै नहुने रहेछ क्या यताबाट झिकिहाल्ला के देख्न मिल्छ
एडेड फरेडको साथमा पलपल खाऊ भने सब जोडी जोडी गरेर बिहान क्या चञ्चली यहाँ रहेछ ऊ त्यहाँ एउटा हाम्रो नयाँ प्रधानमन्त्रीजी हुनुहुन्छ बिजीको बिजी राख है धेन बनाऊ खान सक्नु यो काठमाडौँ हो यताबाट यता आएपछि यो सागर हो यो सागरभन्दा पछाडि रहेको यो खोच भनेको नुवाकोट हो नुवाको मह अनि ए केटीहरू हुने यिनीहरू चटपटे खाने केटीहरू चटपटे खाने ए हेर त यिनीहरू कति खान जाने ए जुम भएछ कोही पनि चटपटे गाई चटपटे ल चाखेर भन त अजिता कस्तो छ अनि जानुहोस् घर झटपट एउटै मान्छेसँग त बोल्दैन दुईटा हात मान्छे एउटा हामी चाहिँ फर्किन लायौँ पाँच बज्न आयो यत्रो बजे यो भोलि कलेजमा खाने अरे भोलि कलेज लायो नि खाजा सबै डाइटिङमा रहेछ आम म झुली झुलिरा दुई डोरोकी सुट पकारा एक डोरी मे खर्च गरा चार हजार अरे चुनरी तेरी आय हाय चुनरी तेरी चमकनी गुलाबी सुरारा चुनरी तेरी चमकनी गुलाबी शंगा करा मकला बुका छोटे के दिन से कनी चाली गाना सुटा काठमाडौँबाट हामी चाहिँ माछा पोखरीबाट गाडी चढ्छौँ यो ककनीको गाडी पाउँछ माछा पोखरीबाट माछा पोखरी त्यो अष्टनारायण सिनेमा हलको ठ्याक्कै अपोजिटमा अपोजिट पछाडि भन्छन् कि के भन्छन् त्यहाँ चाहिँ गाडी पाउँछ त्यहाँबाट गाडीले नै हामी डाइरेक्ट चाहिँ यहीँ आउँछ धेरै राम्रो ठाउँ छ ठाउँ चाहिँ यस्तो दामी छ हामी चाहिँ अलि ढिला आइपुग्यौँ नत्र सात बजीदेखि एक एक घन्टाको डिफ्रेन्समा गाडी आउँदो रहेछ अनि भाडा चाहिँ 100 रुपिज अनि नो कार्ड डिस्काउन्ट त्यसमा चाहिँ हामीलाई चाहिँ त्यही भन्यो है
यो चाहिँ छुट्टा छुट्टै रेट हुन्छ, फेरि कतिटौ त्यस्तै भएको छ। हामीलाई चाहिँ 100 रुपिस लग्यो, आउँदा चाहिँ 10 जनाको ठ्याक्क 1000 रुपियाँ दिएको। हाम्रो ग्रुपमा चाहिँ केटाहरूले ढिला गरे, अरू ग्रुपमा चाहिँ केटीहरूले ढिला गरे, तर हाम्रो ग्रुपमा चाहिँ केटाहरूले खै के ढिला गरे। धेरै राम्रो छ, कपाल भयो भने त एकदम धेरै यसो कपाल आउँदो रहेछ भने बाइक डेटिङ स्पोट पनि रहेछ, धेरै जोडीहरू आएको थिए। हामी त लाग्यौँ है घरतिर, अब सक्यो आजको सूर्य यति नै। थ्याङ्क यू फर वाचिङ, सब्सक्राइब आवर च्यानल, अरू के प्लिज लाइक कमेन्ट सेयर गरिदिनु होला, अनि धेरै माया दिनुहोला हाम्रो ब्लगलाई, धेरै माया दिनुहोला। धन्यवाद, थ्याङ्क यू, थ्याङ्क्स फर वाचिङ, बाई बाई।